लम्पी स्किन रोगको महामारीमा क्षति भएका पशु चौपायाँहरूको उचित क्षतिपूर्ति सहितको छ बुद्धे माग राख्दै आएका पीड़ित किसानहरूले बुधबार ललितपुरको हरिहर भवन स्थित पशु सेवा विभाग परिसरमा पुगेर धरना दिएका छन् माग सम्बोधन गर्न दबाव स्वरूप एक घण्टा धरना दिएका हुन् यो रोग तत्काल नियन्त्रण गर्न र पीडित किसानलाई राहतको व्यवस्था गर्न सरकारलाई जिम्मेवार बनाउनका लागि आन्दोलनको कार्यक्रम शुरू गर्नु अखिल नेपाल किसान महासङ्घीय महासचिव सरिता भूषालले बताउनुभयो पशुपालक किसानहरूले लिएको कर्जा पनि सरकारले मिनाहा गर्नुपर्ने बताउनु भयो यो सङ्कटकाल घोषणा गरेर भए पनि यो तुरुन्त यो रोगको नियन्त्रण गर्नु पर्यो र पशुपालक किसानहरूलाई चाहिँ रा, राहत दिनु पर्यो र विस्थापित हुने किसानलाई हुन लागेका किसानहरूलाई पुनर्स्थापना गर्नु पर्यो जुन कर्जा लिएर गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ कर्जा मिना गर्नु पर्यो भ्याक्सिन चाहिँ पर्याप्त मात्रामा भ्याक्सिनको व्यवस्था गर्नु पर्यो र पर प्राविधिक चाहिँ किसानका घर घरमा पुग्नु पर्यो सरकारले यति छ उति छ हामीसँग यस्तो पर्याप्तता छ भनेर आलटाल गरेर भएन यही सुलभ कर्जा चाहिँ कर जा फेरि व्यवसायमा पुनर्स्थापना गर्न किसानलाई चाहिँ पशु व्यवसाय गरिरहेका किसानलाई सुलभ कर्जा उपलब्ध गराउनुपर्छ भन्ने लगायतका मागहरू राखेर हामी आन्दोलनमा उत्रिरहेका छौँ पीडित किसानले पशुको बिमाको व्यवस्था गर्न बिमा भुक्तानी गर्न पनि सरकारले ढिलाइ गर्न नहुने बताएका छन् लम्पी स्किन महामारीका कारण विस्थापित किसानहरूको पुनस्थापना र उनीहरूका लागि बिमाको भुक्तानी गर्न माग गरिएको अखिल नेपाल किसान महासंघ काठमाडौँका इन्चार्ज पुष्कर प्याकुरेलले बताउनु भयो उहाँले रोग नियन्त्रणका लागि पर्याप्त भ्याक्सिनको व्यवस्था मिलाउन पनि माग गर्नुभयो ग्रामीण क्षेत्रका किसानहरू यतिखेर पुरै आहत भएका छन् सत्तरी पर्सेन्टभन्दा प्रारम्भिक डाटा सत्तरी पर्सेन्टभन्दा बढी पशु चौपायहरू चाहिँ लम्पी स्किनको कारण मरिसकेको छ र त्यसका निम्ति पशुका बिमा पनि क्लेम गर्न नसक्ने अवस्था देखिएको छ र पशुहरू चौपाहरूको बिमा पनि हामीले क्लेम गरिराखेका छौँ र छिट्टै यो लम्पी स्किनका निम्ति भ्याक्सिन यो रोग महामारी नियन्त्रणका निम्ति भ्याक्सिनको माग हामीले गरिराखेका छौँ र विभिन्न हाम्रा मागहरू छन् हामीले त्यहाँ अगाडि राखेका छौँ होइन प पशुका औषधि उपचारका कुरा र बिमाको कुरा र पशुपालक किसानहरूको विस्थापित हुने अवस्था छ त्यसलाई पनि निरूपण गर्ने हिसाबले राज्यले सोचोस् भन्ने ढङ्गले हामीले यो आज लम्पी स्किन महामारी विरुद्ध यो किसान सञ्जालको आयोजनामा हामीले आज धर्ना कार्यक्रम राखेका हौँ राष्ट्रिय किसान सञ्जालको नेतृत्वमा आह्वान गरिएको धरनामा लम्पे स्किन रोगको महामारी नियन्त्रण गरी पीड़ित किसानलाई राहतको घोषणा गर लम्पे स्किन रोगको महामारीबाट मरेका पशुहरूको वास्तविक लागत संकलन गरियोस् महामारी नियन्त्रणका लागि पर्याप्त भ्याक्सिनको व्यवस्था गरियोस् क्षति भएका पशुहरूको किसानलाई राहत र क्षतिपूर्ति दिइयोस् मरेका पशुहरूको वास्तविक लागत संकलन गरियोस् भन्ने लेखिएका प्ले पनि प्रदर्शन गरिएको थियो राज्य खबरका लागि बागमती ब्युरोको रिपोर्ट